अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाका किसान व्यावसायिक केरा खेतीमा आकर्षित भएका छन् तर स्थानीय सरकारबाट उत्पादन र बजारीकरणमा सहयोग नपाउँदा सोचे जस्तो आमदानी हुन नसकेको किसानहरूको गुनासो छ आवश्यक मल जल र कीटनाशक औषधिमा सरकारको सहयोग पाएमा उत्पादन र आमदानी बढाउन सकिने विश्वास किसानको छ केरा खेतीमा त हैन अब सरकारले जाने यसरी गर उसरी गर भनेर जाने सिकाउँछ के गर्छ भने म त्यसैमा खुसी छु पहिला तिन चार वर्षसम्म त अब राम्रै हुन्छ बाहिरबाट ल्याउन भन्दा जाने आफ्नै जाने डोराको जाने आफ्नै जाने बिरुवा निकालेर लगाए जस्तो राम्रो हुन्छ भनेर हामीले भन्यौँ हजारभन्दा कम छैन सरकारले जाने अथवा केही सहयोग गरे बार केही हुन्थ्यो कि केरा त पोहोर 400 परार 300 अलि परार यिनी घरेको केरा लगाएको आमदानी त भयो होला अहिले कति अहिले बेचिन् गरेर धेरै पोहोर थोरै बेचिदिउँ गरेन केही पनि खै अब हामीलाई केही पनि अब हुन्छ हुन्छ भन्छ अब केही पनि गरेको छैन सिद्धगङ्गा बाह्रको टिक्करी टर्रे डोहोटे पिरापानी लगायतका क्षेत्रमा प्रति किसानले 5 रोपनीदेखि 20 रोपनी जग्गामा व्यावसायिक केरा खेती गरेका छन् त्यस्तै सिद्धगङ्गा दुईको सुमडाखाल मन्द्रे सन्धिखर्क नगरपालिकाको वाङ्ला हल्देमा पनि व्यावसायिक केरा खेती सुरु भएको छ तर उत्पादित केराले उचित बजार मूल्य नपाउँदा लगानी अनुसारको आमदानी हुन नसकेको गुनासो किसानको छ करिब 13 रोपनी जग्गामा 1700 बोट केरा लगाएका सिद्धगङ्गाका वडा अध्यक्ष भीम केसीले धेरै किसानलाई व्यावसायिक केरा खेतीमा आबद्ध गराएको बताउँछन् नगरपालिकाको निर्णय पनि हामीले गरेका छौँ उत्पादनमा आधारित अनुदान र सँगसँगै हामीले वार्ड कार्यालयबाट पनि बिरुवा प्रदान गर्नेदेखि लिएर सिँचाइको व्यवस्थापनदेखि लिएर त्यहाँको मलहरूको व्यवस्थापन गर्ने कुरा लिएर हरेक कुरामा हामी व्यवस्थापन गर्दैनौँ र बिक्रीमा पनि सहज पहुँच पुर्याउनको लागि बिक्रीमा पनि हामीले ती केरा व्यवसाय साथीहरूलाई लाभबद्ध गराउने कुरामा हामी सोचिराखेका छौँ व्यावसायिक केरा खेतीमा लाग्दा आम्दानी प्रशस्त मात्रा हुने भएकोले किसान दाजुभाइहरू हिजोभन्दा अहिले झन् उत्साहजनक हिसाबले केरा खेती गर्नुपर्छ भन्ने अगाडि लाग्नु भएको छ अर्घाची जिल्लामा केरा खेतीबाट वार्षिक करिब 1 करोड कृषकले आमदानी गर्ने गरेका छन् पहाडको केरा स्वादिलो हुने भएकाले माग भने अत्यधिक रहेको छ सरकारले सस्तो ब्याज दरमा उपलब्ध गराउने घोषणा गरेको सहुलियत ऋण किसानले सहजै पाउन सकेका छैनन् जसले खेतीको व्यवसाय विस्तारमा समस्या भएको किसानहरूको गुनासो छ सहुलियत कृषि ऋण सिँचाइ मल बिउ र बजार व्यवस्थापनमा सरकारको सहयोग पाए केरा खेतीबाट मनग्य आमदानी गर्न सकिने किसानहरूको आशा भने जीवितै रहेको छ राज्य खबरका लागि अर्घाँचीबाट रुद्र भुसालको रिपोर्ट